नमस्कार दर्शकबिन, सप्तरङ्गी टेलिभिजनद्वारा सञ्चालित कार्यक्रम कोरोना विशेष लिएर आएको छु। म दीपक ओली र मलाई प्राविधिकमा सघाउँदै हुनुहुन्छ नारायण नेपालले। शुक्रबारदेखि मात्रै कोरोना विशेष भनेर यो कार्यक्रमलाई परिमार्जित गरेका छौँ, किनभने योभन्दा अगाडि लकडाउनको अवस्था थियो। त्यसकारणले हामीले सप्तरङ्गी लकडाउन अपडेट भनेर चाहिँ कार्यक्रम लिने गरेका थियौँ। त्यस पश्चात हामीले केही सरकारले लकडाउन खुकुलो गरे पश्चात हामीले चाहिँ पनि यसलाई कार्यक्रमलाई परिमार्जन गरेर कोरोना विशेष बनाएका हौँ। यो कार्यक्रममा हामी प्रत्येक दिन जसो सामाजिक क्षेत्रबाट काम गर्नुभएका, स्थानीय तहबाट काम गर्नुभएका विषयमा लिएर कोरोना रोकथाम तथा नियन्त्रणको लागि गरेका कामहरूको विषयमा लिएर कुराकानी गर्ने गर्दछौँ भने आज हामीले विशेष गरी जनता समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व स्वास्थ्य मन्त्री उपेन्द्र यादवसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। किनभने जो जनता समाजवादी पार्टी भर्खरै मात्रै दल दर्ता पनि गरेको छ, तीनवटा पार्टी मिलेर एक ढिका भएर अगाडि जाने भिजनका साथ उहाँहरूले नयाँ दल दर्ता गरेर नयाँ पार्टी एकता गर्नुभएको छ। यसको भिजनसहित कोरोना कहरमा कसरी काम गरिरहेको छ, सरकारको कामहरूलाई कसरी लिएको छ भन्ने विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गर्नेछौँ। म यति बेला पूर्व स्वास्थ्य मन्त्री तथा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवज्यू हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। अध्यक्षज्यू, हजुरलाई स्वागत छ। धन्यवाद। अब हजुरले सबैभन्दा कार्यक्रमको सुरुवातमै हजुरले बताइदिनु, तपाईँको पार्टी अब राष्ट्रिय जनता पार्टी भइसक्यो। अब ठुला राष्ट्रिय पार्टी भन्दा तपाईँको नवगठित जनता समाजवादी पार्टीको नयाँ भिजन के छ? अब हाम्रो जनता समाजवादी पार्टी नेपाल अहिले एउटा वैकल्पिक मार्गबाट, खास गरिकन न पुँजीवाद न साम्यवाद, यी दुईटै विचारले संसारमा समस्याहरू हल भएनन्। त्यसकारणले हामीले मध्य मार्गबाट समाजवादी लोकतन्त्रको बाटोबाट अगाडि बढ्ने, जसले चाहिँ मुलुकको गरिबी बेरोजगारी अन्त्य गर्नलाई, आर्थिक समृद्धि विकास र सुशासनलाई जोड दिने, जातीय विभेद छन् हाम्रा कहाँ, लैङ्गिक विभेद छन्, सामाजिक असमानताहरू विभेदहरू रहेका छन्, त्यसलाई अन्त्य गरेर सामाजिक न्यायको स्थापना गर्ने र राष्ट्रिय मुद्दाहरू, मधेससँग सरकार राख्ने मुद्दाहरू, आदिवासी जनजाति लगायतका मुद्दाहरूलाई हल गर्ने र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई तल जनताको स्तरमा उतार्ने हाम्रो प्रयास भएको हुनाले अन्य पार्टीहरूभन्दा यो फरक धारको पार्टी। अब हामी यो पार्टीकै भिजनहरूको कुरा गरिरहँदाखेरि पार्टी अब एक भइसक्यो। जस्तो अब तीनवटा पार्टी एकता भएर हजुरको अहिले जनता समाजवादी पार्टी भएको छ। जस्तो डाक्टर बाबुराम भट्टराईले भनेको भिजन अनुसार हजुरहरू जानुहुन्छ कि पुरानै पार्टीको धारणा अनुसार हजुरहरू अगाडि बढ्नुहुन्छ? होइन, अब हामी सबै बाबुराम भट्टराईजी उहाँ हाम्रो नेता हुनुहुन्छ, सङ्घीय परिषदको अध्यक्ष हुनुहुन्छ, हाम्रो सर्वोच्च नेता हुँदै हुनुहुन्छ। उहाँको विचार हामी सबैले छलफल गरेर एक आपसमा सबैले आफ्ना विचार राखेर त्यसको संश्लेषण गरेर देश र जनताको हित अनुकूल समय सुहाउँदो हिसाबले हामी अगाडि बढ्छौँ। अनि अब यो जुन अब नयाँ पार्टी गठन भइसकेपछि दल दर्ता पनि भइसक्यो। अब दल दर्ता भइसकेपछि अब हजुरहरूको पार्टीमा जस्तो डाक्टर बाबुराम भट्टराईलाई अलिकति अब पछाडि जस्तो पार्टीमा हामीले देख्ने गरेका छौँ। यो जुन हजुरले अब पहिला गठन गर्ने बेला चाहिँ अगाडि राखेको व्यक्ति अहिले पछाडि रहनुको कारण के होला? यसको विषयमा नि खुलस्त पारिदिनु। उहाँ अगाडि नै हो, कुनै पछाडि होइन। रोल क्रमले कोही एकछिनको रोल क्रमले कोही अगाडि पछाडि हुँदैन। उहाँ पार्टीको नेता हो, हामी सबैका नेता हौँ, नेता हुनुहुन्छ उहाँ, हामी सबैले मानेका हौँ। यसमा अन्यथा सोच्नुपर्ने कुनै तुकै छैन। सबैको सहमतिमा यो काम भएको हो, निश्चित रूपमा अगाडि बढ्या हो। तत्काल गराउनलाई अहिले दर्ता प्रक्रिया हाम्रो नेपालमा पनि दर्ता प्रक्रिया पूर्ण भएको छैन। अहिले निर्वाचन आयोगमा हामीले दर्ताका लागि निवेदन दिएका छौँ। अब नेपालमा जस्तो अहिले अब कोरोनाको कहर पनि एकदमै छ, तीव्र रूपमा कोरोना भाइरस फैलिरहेको छ। यतातिर नेपालमा चाहिँ कोरोना कहरले सताइरहेको बेला हजुरहरू पार्टी बनाउनतिर व्यस्त हुनुहुन्छ। यसलाई कसरी लिनुभएको छ? कोरोनातिर कति ध्यान छ? भन्दा पनि हामीले भएको पार्टीलाई मिलाउने पो गरेका
र कोरोनामा चाहिँ के छ भन्दाखेरि सामाजिक दूरी बनाउने, मास्क लगाउने र यसबाट बच्नुपर्ने उपायहरू अपनाउने कुरामै हामीले अहिले जनचेतना फैलाइराखेका छौँ। अहिले पार्टीको गतिविधि पनि भइराखेको छैन। अहिले त के छ भने औपचारिक रूपमा पार्टीलाई दर्ता गर्ने, दुईटा पार्टी मिलायौँ, यसलाई दर्ता गरिदेऊ भनेर हामीले निर्वाचनमा दिएका हौँ। अहिले पार्टी गतिविधि त्यति सक्रिय छैन नै हाम्रो। अब जुन हजुर पहिला पूर्व स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ, अहिले यो कोरोनाको कहरबीच स्वास्थ्य मन्त्रालयले गरेको कामहरू, हजुर एउटा स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालेको अनुभव भएको कारणले गर्दाखेरि अहिलेको जुन स्वास्थ्य मन्त्रालयले गरेको कामप्रति हजुर कतिको सन्तुष्ट हुनुहुन्छ? गर्नुपर्ने के थियो, के काम भइरहेको छ, कसरी? पहिलो कुरा त के हो भने यो सम्पूर्ण काम सरकारकै हो। स्वास्थ्य मन्त्रालय त एउटा इकाइ मात्रै। स्वास्थ्य मन्त्रालयमा अहिले बजेटको अभाव, उपकरणको अत्यन्त अभाव, जनशक्ति अत्यन्त अभाव भएको अवस्थामा छ। ती अभावहरूलाई पूर्ति गर्दै अगाडि बढ्नुपर्छ र त्यसमा जनशक्तिलाई परिपूर्ति गर्ने, आवश्यक उपकरणहरू तयार व्यवस्थापन गर्ने र तयार गर्ने र गाउँ गाउँमा चाहिँ के छ भने व्यापक रूपमा प्रशिक्षण गरे तपाईको चाहिँ टेस्ट गर्ने, जुन पीसीआर टेस्ट छ, परीक्षण गर्ने कार्यहरू गर्नुपर्छ। स्वास्थ्य परीक्षणका कामलाई अगाडि बढाउनुपर्छ र जन जागरुकता पनि अगाडि बढाउनुपर्छ एकातर्फ छ भने। अर्कोतर्फ क्वारेन्टाइनमा बसेहरूको उचित व्यवस्थापन, उनीहरूको र त्यसपछि अत्यन्त विपन्न वर्गहरू जो काम नपाएर भोकै मर्ने अवस्था आइसकेको छ, उनीहरूको राहत, उनीहरूलाई बचाउने कार्य सँगसँगै सरकारले चलाउनुपर्छ। यो सरकारले कोरोना रोकथाम तथा नियन्त्रणको लागि जति जुन बजेट असफल देख्छु म त। सरकार यस कार्यमा असफल सिद्ध भइसकेका छ। सरकारलाई असफल नै मान्नुहुन्छ? असफल मान्छ। हेर्नु भएको छैन क्वारेन्टाइनमा के हाल छ, जनताहरूको के हाल छ, भोकै भोकैमा मरिरहेछ मान्छे। अहिलेसम्म चाहिँ के छ भने पीसीआर जाँच एकदम सीमित मात्रै छ भने कहाँनिर सरकारको सफलतालाई केमा भन्ने? अब यो यति धेरै यिनी गरेका कामहरू सन्तुष्ट नहुँदै भने जस्तो नहुँदै पनि सरकारले यति ठुलो रकम हामीले कोरोना रोकथाममा खर्च गरेका छौँ भन्ने कुरालाई पनि बाहिर आएको छ। यसलाई कसरी लिनुहुन्छ? पार्लियामेन्टमा चाहिँ के छ भने सांसदहरूले उठाएका थिए, यो पैसा केमा खर्च भयो बताउनु सरकारले, कहाँ खर्च गर्यो भन्दाखेरि सरकारले जवाब दिन सकेका छैन। त्यो त्यस्तै खर्च हो, त्यसरी त हुँदैन नि। बजेट देखाइदिएर हुँदैन, बजेटको सदुपयोग गर्नुपर्छ। जनशक्ति व्यवस्थापन कति भयो, उपकरणहरू कति आए, कति अस्पताललाई दुरुस्त गरियो, कति अस्पतालको स्तरीकरण भयो जस्ता कुराहरू महत्त्वपूर्ण नि। कति पीसीआरले काम गरेछ, कति लाख मान्छेको अहिलेसम्म भनौँ न 10औं लाख मान्छेको जाँच गरिसक्नु पर्छ। तर अहिलेसम्म चाहिँ के छ भन्दाखेरि थोरै मात्रै जाँच हुन सकेको छ। यी सब कुराहरू सफलताका चाहिँ परिणाम हुन् या असफलताका परिणाम? यो त व्यवहारले नै छर्लङ्ग देखाएको छ। सरकारभित्रकै नेताहरूले चाहिँ यो जति खर्च विवरण सार्वजनिक गरेका छ यो त एकदमै कम हो, अझै बढी हुनुपर्छ भन्ने कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेछ। यसलाई कसरी लिनुहुन्छ? निश्चित रूपमा के भने स्वास्थ्यका लागि बजेट अपुग सधैँ रहेको छ। अहिले यस्तो महामारीको बेलामा अन्य कुरा रोकेर भए पनि जनताको चाहिँ स्वास्थ्यको रक्षा गर्ने दायित्व सरकारको। जनता स्वास्थ्य रक्षा गर्ने, भोकैबाट मर्न नदिने, रोगबाट मर्न नदिने कार्य गर्ने चाहिँ काम सरकारको हो र सरकार त्यो कार्य गर्नमा एक छ। अब यो हजुर स्वास्थ्य मन्त्री हुँदाखेरि दीर्घकालीन योजनाहरू केही लिनुभएको थियो? होइन, एकदम निश्चित रूपमा नयाँ स्वास्थ्य नीति अन्तर्गत प्रत्येक प्रदेशमा चाहिँ के छ भन्दाखेरि उच्च स्तरको अस्पताल निर्माण गर्ने, प्राविधिक विज्ञ सेवाहरू उपलब्ध गराउने योजनादेखि लिएर जनशक्ति पुरा गर्ने, प्रयोगशालाहरू के छ भने अपग्रेड गर्ने जस्ता कुराहरू रहेका हुन्। तर त्यो बेला त बजेट 4.4% मात्रै थियो, जसले तलब पाउने मात्रै थियो बजेट। मैले बार कम भयो, सरकारले स्वास्थ्यलाई हेलचक्राइ गर्नु हुँदैन, यसले चाहिँ के छ भने ठुलो डिजास्टर ल्याउँछ भनेको मैले सार्वजनिक रूपमा क्याबिनेटमा संसदमा पनि बोलेकै हो। त्यो कुरालाई त्यतिखेर ध्यान दिएको भए अहिलेको जस्तो अप्ठ्यारो आउँथ्यो होला, तर के छ भने हल गर्नलाई अगाडि बढ्न सजिलो हुन्थ्यो नि सरकारलाई। तर त्यतापट्टि सरकारले ध्यानै दिएन त्यो बेला।
अब जुन हाम्रो हिजो नयाँ निशान छापसहित नयाँ नक्साको पनि संसदमा पारित भएको छ, यो के छ हाम्रो यो संसदमा पारित भएर नक्सामा मात्रै सीमित होला? सरकारको परीक्षा सुरु हुन्छ। अब कूटनीतिक कति सफल छन्, विदेशमा कति सफल छ भन्ने कुरा आजदेखि सरकारको परीक्षा सुरु हो। भारतसँग वार्ता बस्छ यसको लागि? वार्ताको लागि वातावरण अहिले तत्काल बिग्रिएको देख्छु म। पहिला वार्ता गर्नु पर्थ्यो, त्यसपछि जमिन लिनु पर्थ्यो, त्यसपछि संविधान संशोधन गर्नु पर्थ्यो। तर यहाँ के छ भने सबै कुरा उल्टो पुल्टो भइरहेको छ। त्यसले गर्दाखेरि वार्ताको वातावरण बनाउनु पर्छ। अहिले वातावरण बनिसकेको छैन। वार्ताको वातावरण बनाउनलाई के गर्नु पर्ला? अब त्यसको लागि अनौपचारिक क्षेत्रलाई तपाईँको चाहिँ के छ भने सुरु गर्नुपर्ने हुन्छ। अप्रत्यक्ष वार्ताहरू सुरु गर्ने कार्यलाई प्रारम्भ गरिहाल्नुपर्छ। अब एक अर्काको समस्यालाई संवेदनशील बुझ्ने कोसिस गर्नुपर्छ। भनेपछि यो वार्ताको लागि सरकारले तयारी नभएको हजुरले भन्नुभयो? हैन, वार्ताका लागि आवश्यक तयारी भएको छैन, यो निश्चित कुरा हो। दुवैतर्फ सकारात्मक हुनुपर्छ र वार्ताको वातावरण बनाउने काम हाम्रो पनि। अब हजुरले यो वार्ताको कुरा गरिरहँदाखेरि अन्तिममा हामी कार्यक्रमको अन्तिममा पनि छौँ। जस्तो यो पार्टीको हाम्रो समाजवादी पार्टीकै एकजना सांसद सरिता गिरीले पनि अलिकति फरक कुरा गर्नुभएको छ। अब यो विषयमा चाहिँ पार्टीले हाम्रो सांसदप्रति के कस्तो धारणा लिएको छ, के भन्न चाहनुहुन्छ? निश्चित रूपमा पार्टीले यस विषयमा कारवाही गर्छ। यो पार्टीको मात्रै कुरा होइन, देशको सार्वभौमसत्ता र राष्ट्रियतासँग जोडेको कुरा हो। यसको विरुद्ध कोही पनि उभिन पाउँदैन। त्यो उभियो भने त्यो आपराधिक कार्य हो। त्यसलाई पार्टीले त्यही रूपमा लिन्छ तर यसलाई गम्भीरतापूर्वक लिएको छ। उहाँले पार्टीको निर्देशन, पार्टीले जारी गरेको व्हिप उल्लङ्घन मात्र होइन, मुलुकको चाहिँ के छ भन्दाखेरि राष्ट्रियतालाई नै चुनौती दिनु भएको छ। यो गम्भीर कुरा हो। हाम्रो यो सप्तरङ्गी टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरू र बङ्गाली जनताहरूको लागि समाजवादी पार्टी, जनता समाजवादी पार्टीको तर्फबाट र अध्यक्षको नाताले हजुरले केही भन्न चाहनुहुन्छ? हैन, अब के हो भन्दाखेरि अहिले मुलुक कोरोना महामारीले गर्दा गम्भीर सङ्कटमा छ। यसले मुलुकमा सामाजिक सङ्कट, मानवीय सङ्कट, आर्थिक सङ्कट, राजनीतिक सङ्कट निम्ति आइरहेको देखिरहेका छौँ हामीले। र यो गम्भीर परिस्थितिमा लड्नका लागि, पार पाउनका लागि सबै एकजुट हौँ, एकताबद्ध हौँ र अगाडि बढौँ। यही नै म भन्न चाहन्छु। मैले अन्तिममा हजुरलाई एउटा कुरा पनि जोड्न चाहे। जस्तो सरकारले केही दिन अगाडि, महिना दिन अगाडि जस्तै भन्नु होला सायद, अध्यादेश पनि ल्याउने काम गरेको थियो। यता पार्टीको उथलपुथल, पार्टी भन्दा सरकारको उथलपुथल हुने जस्ता कामहरू पनि भएका थिए। त्यो गलत मानसिकताबाट गलत काम गर्नलाई ल्याइएको हो। सरकारको अनैतिक काम हो त्यो। किन सरकारको नजरमा त सबै पार्टी बराबरै हो नि। पार्टी फुटाउनलाई प्रधानमन्त्री जस्तो मान्छेले मैले अध्यादेश ल्याएको हुँ, फलाना पार्टी फुटाउँछु, त्यसका लागि बन्दोबस्त गरेका छु, करोड अरबौंको लगानी गरेका छु भन्न मिल्छ? त्यो त साह्रै अनैतिक काम हो नि। हस्, हजुरलाई समय दिनुभयो, व्यस्त समयको बावजुद पनि समय र संवाद। हस्, धन्यवाद। दर्शकबिन, हामीले तिनजेल कुराकानी गऱ्यौँ जनता समाजवादी पार्टी नेपालका अध्यक्ष तथा पूर्व स्वास्थ्य मन्त्री उपेन्द्र यादवज्यूसँग। उहाँले सरकारका कुराहरू, पार्टीका भिजनहरू र कोरोना कहरबीच नयाँ दर्ता भएको पार्टी, नयाँ एकता भएको पार्टी जनता समाजवादी पार्टीले कसरी काम गरिरहेको छ भन्ने विषयमा सम्पूर्ण जानकारी गराइसक्नु भएको छ। र बङ्गाली जनताहरूको लागि, सप्तरङ्गी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूको लागि उहाँले आफ्नो सन्देश पनि छोडेर जानु भइसकेको छ। तसर्थ त्यही अनुसारले बङ्गाली जनताहरू लगायत सप्तरङ्गी टेलिभिजन हेर्ने दर्शकहरूले यसैमा एकबद्धता जनाउनु हुनेछ भन्दै हामी कार्यक्रमको अन्त्यमा छौँ। म कार्यक्रम प्रस्तुता दीपक ओली
र मलाई प्राविधिकमा साथ दिनुभएको छ नारायण नेपालले भन्दै हामी फेरि अर्को दिन यही समयमा फरक अतिथि लिएर यस्तै समसामयिक विषयमा कुराकानी गर्नको लागि उपस्थित हुनेछौँ भन्दै अहिलेलाई बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला सप्तरङ्गी टेलिभिजन। नमस्कार।